आज असोजको 11 गतेबाट यो राष्ट्रिय बसपार लगायत विभिन्न स्थानबाट प्रारम्भ भएको छ, सुरुवात भएको छ। आज बिहान 6 बजेदेखि नै यात्रुहरूको सहजताको लागि वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामीले हिजोदेखि नै विभिन्न एक्सर्साइज गरेका छौँ। 14 राष्ट्रिय उपत्यकामा 14 चाहिँ यात्रु सहायता कक्षहरू पनि राखिएका छन् र हाम्रा कर्मचारीहरू जो टिकट काउन्टरमा बस्ने कर्मचारीहरूले ड्रेस लगाएका छन् र परिचय पत्र लगाएका छन्, अनिवार्य त्यो हामीले उर्दी जारी गरेको पनि छ। न कि के भन्छन् कुनै यात्रुहरू नठगिउन् र यात्रुहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, परिचय पत्र लगाएर ड्रेस लगाएका कर्मचारीसँग मात्रै टिकट काट्नु भन्ने कुराको जानकारी पनि हामीले गराएको छौँ। अहिले पनि म त्यही अनुरोध गर्न चाहन्छु। अस्तिको दिन मात्र यातायात व्यवस्था विभागमा हामीले यही असोजको 20 गतेदेखि नेपालभरिका सबै सवारी साधनलाई मेची महाकाली गुड्नको लागि पर्मिट हामीले खुल्ला गरेका छौँ। पर्मिट खुल्ला गरेपछि के हुन्छ भने जुन जुन ठाउँमा यात्रुको भोलम को चाप हत्तै बढ्यो, समयमा गाडी पनि आइपुगेन भने हत्तै बढ्यो भने तिनै यिनै राजधानीमा भरेका राम्रा राम्रा हाम्रा क्वालिटीका गाडी छन्, पोखरामा छन्, बुटोलमा छन्, नेपालगञ्जमा छन्, विराटनगर, झापा, धनगढी, मणिनगर विभिन्न ठाउँ स्थानहरूमा, दाङ लगायतका विभिन्न स्थानमा हाई क्वालिटीका राम्रा सवारी साधन पनि हाम्रा छन्। ती सवारी साधनलाई पनि खपत गर्नको लागि हामीले योजना बनाएर सुझाव विभागलाई दिएका छौँ र विभागले त्यो निर्णय पनि गरिसकेको छ। देशैभरिको पर्मिट असोजको 20 गतेबाट खुल्ला गरिएको छ। अहिले चाहिँ प्रविधि मैत्री र डिजिटल सिस्टमबाट टिकटको व्यवस्थापन गरेको छौँ र त्यहाँ यात्रुको चाप नहोस् टिकट काट्दाखेरि यात्रुको चाप नहोस् भनेर गोलो घरको हालेर सबैतिर व्यवस्थापन गरेको छौँ र भित्र पनि भिडभाड काउन्टरमा नहोस् भनेर चारैतिर सिसा राखेर सिसाको उसबाट टिकट काट्ने व्यवस्था गर्छ। हाम्रो कम्पनीबाट अहिलेलाई 34 सेक्युरिटी गार्ड राखेका छौँ र अब दसैँको अग्रिमलाई चाहिँ नि नेपाल प्रहरीबाट 40 खटाउनु भएको छ र त्यस्तै सरसफाइको लागि 24 सरसफाइका छन्। पहिलाको हेरेर धेरै राम्रो गरेका छन्। हामी सर्वप्रथम त गाडी भ्याली बाहिरबाट आउँदाखेरि हाम्रो 2 गेटमा त्यही सरसफाइ गर्छौँ। पहिला सरसफाइ गरेर फोहोर जम्मै त्यहाँ निकाल्छौँ र पार्किङमा जान्छौँ। पार्किङमा गएपछि ढुलाइको त्यहाँ व्यवस्था छ सर सर्भिसिङको। अनि त्यस्तै अब गाडी मर्मतको लागि चाहिँ हामीले सुपरटेज टेट हुँ टाटाको इन्जिनियर सहितको टोली चाहिँ भित्र सर्भिसिङ सेन्टरै छ उहाँहरूको। त्यस्तै लागि टायर हावा सबैको व्यवस्था पनि छ र आउनु जब पेसेन्जर गाडी लिन आउँछ त्यति बेला चाहिँ अनिवार्य सेनिटाइजर गरेर मात्र पेसेन्जर ट्र्याकमा आइपुग्छ। Thank you.